हिमालयन री इन्सुरेन्स कम्पनीको आइपिओ बाँडफाँड मिति तय भएको छ। आजको यो भिडियोमा हामी त्यस कम्पनीको आइपिओ कहिले बाँडफाँड हुँदैछ, कति लगानीकर्ताहरूलाई त्यस कम्पनीको आइपिओ हात पर्छ, कम्पनीको दोस्रो बजारमा मूल्य कतिसम्मको रेन्जमा पुग्न सक्ने सम्भावना रहेको छ, यसको बारेमा सबै चर्चा चाहिँ हामीले आजको यो भिडियोमा गर्नेछौँ। धेरैजना साथीहरूले आइपिओ भर्नुभएको छ, आइपिओको रिजल्ट कहिले हुन्छ, कतिसम्म मुनाफा आर्जन गर्न सकिन्छ, कति कित्तासम्म हामीले हात पर्न सक्ने सम्भावना रहेको छ लगायतका विषयको बारेमा जिज्ञासा राख्नु भएको छ। यो सबै जिज्ञासा चाहिँ आजको यो भिडियोमा मेटाउने प्रयास गर्नेछु। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला, अनि आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले यो कम्पनीको बारेमा केही सामान्य हामीले अपडेट लिउँ, त्यसपछि कम्पनीको ओपनिङ प्राइस रेन्ज कति हुन्छ, अनि दोस्रो बजारमा कतिसम्म सेयर मूल्य पुग्न सक्ने सम्भावना रहन्छ, अनि कतिसम्मको मुनाफामा हामीले बिक्री गर्ने अथवा कहिलेसम्म होल्ड गर्ने, यो लगायत सबै विषयको बारेमा चाहिँ तपाईँहरूलाई म जानकारी चाहिँ दिँदै जानेछु। यो हिमालयन री इन्सुरेन्स कम्पनीले निष्कासन गरेको आइपिओमा पछिल्लो समय हामीले हेरेका आइपिओहरूमध्ये सर्वाधिक आवेदन परेको छ। यस कम्पनीको आइपिओमा 16.5 लाखभन्दा बढी आवेदकले आवेदन दिनुभएको छ। सिडिएससीको डाटा अनुसार पुस 2 गते अन्तिम दिनसम्ममा चाहिँ 16,60,022 जना आवेदकले 6,63,63,40,420 रुपियाँ बराबरको 3,22,15,70 कित्ता सेयर खरिदको लागि आवेदन चाहिँ दिनुभएको छ। कम्पनीले निष्कासन गरेको भनेको जम्मा 2,49,00,000 कित्ता हो, तर सर्वसाधारणहरूले भने 3,22,15,70 कित्ताका लागि चाहिँ आवेदन दिएका छन्। अब आवेदन दिने मध्येबाट केही सर्वसाधारणहरूको चाहिँ आइपिओ रद्द हुनेछ, किनकि कतिपय साथीहरूले के गर्नुहुन्छ भने कर्मचारीको हकमा पनि उहाँहरूले आवेदन दिनुभएको हुन्छ, अनि त्यसै गरी वैदेशिक रोजगारीमा रहेका साथीहरूले पनि सेयर पहिले नै प्राप्त गरिसक्नु भएको हुन्छ र उहाँहरूले पनि दोस्रो पटक आवेदन दिनुहुन्छ। यसो गर्दा के हुन्छ भने उहाँले दोस्रो पटक आवेदन दिएको आवेदन चाहिँ रद्द हुने गर्दछ, अनि कतिपय साथीहरूले आफ्नो खातामा चाहिँ रकम नभइकन पनि आइपिओमा आवेदन दिने गर्नुहुन्छ, होइन, किनकि यो कम्पनीको प्रिमियममा आइपिओ आएको थियो भनेपछि हामीले 1,000 रुपियाँमा यस कम्पनीको आइपिओ भर्न सकिने थिएन, होइन, 2,000 भन्दा बढी लाग्थ्यो भनेपछि धेरैजना साथीहरूको त्यसरी ब्यालेन्स नभएर पनि रिजेक्ट भएको हुनसक्छ, र कतिपय साथीहरूले ठुलो आइपिओ हो भन्ने हिसाबले चाहिँ 2 डिमेट अकाउन्टबाट आवेदन दिने गर्नुहुन्छ, होइन, अनि त्यसो गर्दा पनि त्यो 2 अकाउन्टको चाहिँ आइपिओ रिजेक्ट हुने गर्दछ। त्यस कारणले गर्दा रिजेक्ट धेरैजना साथीहरूको हुने सम्भावना छ। यसरी धेरैजना साथीहरूको आइपिओ रिजेक्ट भइसकेपछि हामी सर्वसाधारणहरूले 10 कित्ता त आवेदन सही तरिकाले दिने सबै लगानीकर्ताहरूले पाउनुहुन्छ, 10 कित्तासम्म आवेदन दिने सबैजनालाई लगभग यसको सेयर चाहिँ हात पर्ने भयो, होइन, अनि धेरैजना साथीहरूले सही तरिकाले आवेदन नदिएको हुनाले आवेदन रद्द हुने भएको हुनाले, र अन्य साथीहरूले चाहिँ 10 कित्ता आवेदन दिने साथीहरू धेरै भएको हुनाले चाहिँ 20 कित्तासम्म पनि हात पार्न सक्ने सम्भावना चाहिँ रहन्छ। यदि तपाईँले 20 कित्ता अथवा 20 कित्ताभन्दा बढीको लागि आवेदन दिनुभएको छ सही तरिकाले भने तपाईँले चाहिँ यस कम्पनीको सियर चाहिँ प्राप्त गर्न सक्नुहुनेछ, 20 कित्ता 30 कित्तासम्म पनि प्राप्त गर्न सक्ने सम्भावना चाहिँ रहेको छ। र अब त्यो कति कित्ता पर्छ भन्ने कुरो त यसको आइपिओ बाँडफाँड गरिसकेपछि मात्रै हामीले चाहिँ जानकारी पाउनेछौँ। यस कम्पनीले अङ्कित मूल्य 100 रुपियाँमा 106 रुपियाँ प्रिमियम थप गरी 206 रुपियाँमा आइपिओ बिक्री खुल्ला गरेको थियो, जुन हामीले अहिलेसम्मको प्रिमियममा हेर्ने हो भनेदेखि चाहिँ अलिकति महँगो नै हो। घोराई सिमेन्ट र यसको प्रिमियम हेर्ने हो भने महँगो नै हो, तर घोराईको पनि प्रिमियममा आइपिओ भर्ने साथीहरूलाई अहिलेको अवस्थामा चाहिँ घाटा भएको छैन भनेपछि यसमा पनि घाटा हुने सम्भावना त एकदमै कम छ, होइन। तैपनि हामीले के सोच्नुपर्छ भने हामीले प्रिमियमको आइपिओ भरिएको छ भनेपछि सेकेन्डरी मार्केटबाट बाई गरेछ र नै हामीले सोचेर चाहिँ त्यसै अनुसारको रणनीति चाहिँ लिन सकिन्छ। हुन त म्युचुअल फन्डहरूले बिक्री गर्न पाउने अवस्था छैन अहिले, होइन, जति सप्लाई आउँछ त्यो सर्वसाधारणहरूकै सप्लाई हो, तर यसमा चाहिँ अब 206 को हाम्रो लगानी परेको छ भनेपछि त्योभन्दा माथि चाहिँ अब
कतिमा ओपन हुन्छ होइन, कतिसम्म मूल्य बढ्छ, त्यति बेलासम्म चाहिँ हामीले वेट नै गरेर बस्ने। जब यस कम्पनीको सेयर मूल्यमा चाहिँ अलिकति उतार चढाव बढी हुन थाल्छ होइन, एकै दिन धेरै रकमको चाहिँ कारोबार हुन्छ अनि मूल्यमा पनि गिरावट हुन्छ भने त्यति बेला चाहिँ हामी बिक्री गरेर यसबाट चाहिँ एक्जिट गर्न पनि सकिन्छ। अब कम्पनीको सेकेन्डरी मार्केटमा चाहिँ ओपनिङ प्राइस रेन्ज कतिदेखि कतिसम्मको बिचमा हुनेछ त भन्ने पनि साथीहरूको प्रश्न रहन सक्छ। कुनै पनि कम्पनीलाई नेप्सले दोस्रो बजारमा कारोबार हुँदै गर्दा त्यस कम्पनीको लास्ट टाइम अडिटेड रिपोर्ट अनुसारको नेटवर्थ पर सेयरको आधारमा चाहिँ ओपनिङ रेन्ज दिने गर्दछ। यो कम्पनीको हामीले प्रति सेयर नेटवर्थ हेर्ने हो भने जम्मा 103.07 रुपियाँ मात्रै रहेको छ, भनेपछि त्यसको अधिकतम 3 गुणासम्म बढेर दोस्रो बजारमा चाहिँ ओपन हुन पाउने व्यवस्था चाहिँ रहेको हुन्छ। भनेपछि 103.07 रुपियाँदेखि 309.21 रुपियाँसम्मको चाहिँ ओपनिङ रेन्ज चाहिँ यो कम्पनीले दोस्रो बजारमा चाहिँ पाउनेछ। र अब यदि यसको हाईमै ओपन भयो, 309 ओपन भयो भने अब त्योभन्दा माथि कतिसम्म बढ्छ, कति बेलासम्म चाहिँ यसमा एकदमै ठुलो डिमान्ड देखिन्छ, कति बेलासम्म यस कम्पनीको सेयर मूल्यमा गिरावट नभइकन बढिरहन्छ, त्यति बेलासम्म हामीले होल्ड गर्ने होइन। अब जति बेलादेखि यस कम्पनीको सेयर मूल्यमा चाहिँ अलिकति तीव्र किसिमको उतार चढाव देखिन थाल्छ होइन, ठुलो ठुलो रकमको कारोबार हुन्छ एकै दिनमा, सेयर मूल्यमा पनि छिनछिनमै घटबड हुन्छ भने त्यो दिन चाहिँ हामी बिक्री गरेर अर्को कुनै सेक्टरमा, अर्को कुनै राम्रो स्टकमा चाहिँ आफ्नो त्यो आइपिओमा गरेको लगानीलाई, त्यहाँबाट आएको नाफालाई चाहिँ अर्को कम्पनीमा सिफ्ट गर्दा अझ राम्रो रिजल्ट, अझ राम्रो मुनाफा चाहिँ हामीले त्यताबाट चाहिँ प्राप्त गर्न सकिन्छ। किनकि पछिल्लो समय आइपिओ आएका कम्पनीहरू धेरै हेर्नुहुन्छ भने धेरै चाहिँ सेयर मूल्य माथि नै रहेको छ, पुराना कम्पनीको भन्दा नयाँ नयाँ कम्पनीहरूको सेयर मूल्य चाहिँ एकदमै माथिल्लो रेन्जमा चाहिँ पुग्ने गरेको छ। त्यस कारणले गर्दा अब यो कम्पनीको पनि प्रिमियममा आएको हो होइन, प्रिमियममा आएको हुनाले अब अलिकति ठुलो मात्रामा सप्लाई भएको हुनाले त्यति धेरै आस्था हामीले गर्न सकिँदैन। तैपनि कम्पनीबाट आएको हामीले केही पर्सेन्ट क्यापिटल गेनलाई चाहिँ अर्को सेक्टर अथवा अर्को राम्रो स्टकमा सिफ्ट गरियो भने मार्केट भर्खर भर्खर बढ्दो क्रममा देखिएको छ, त्यो अवस्थामा चाहिँ राम्रो मुनाफा आर्जन गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। तपाईँले यसबाट चाहिँ 3,000 रुपियाँ 4,000 रुपियाँमा तपाईँले यसलाई बिक्री गरेर 4,000 तपाईँले 20 कित्ता 22 कित्तासम्म पनि अर्को स्टकहरू किन्नुभयो होइन, अनि त्यसमा केही पर्सेन्ट प्रफिट आयो, त्यसरी चाहिँ तपाईँले आफ्नो सेयर बजारको यात्रालाई चाहिँ जारी राख्न सक्नुहुन्छ। हामीले जहिले पनि आइपिओ बिक्री गर्ने सही समय हुन्छ, कतिपय स्टकलाई हामीले होल्ड गरेर लङ टर्मसम्म राखियो अथवा आगामी बुलसम्म राखियो भने त्यसबाट राम्रो प्रफिट चाहिँ हामीले गराउन सकिन्छ। तर कतिपय कम्पनीहरू कस्ता हुन्छन् भने हामीले आगामी बुलसम्म राख्दै गर्दा पनि ती कम्पनीबाट चाहिँ रिटर्न नआउने, क्यापिटल गेन पनि त्यस्तो साह्रै धेरै नबढ्ने, त्यस्तो प्रकृतिको हुने गर्दछ। त्यस कारणले गर्दा बाँकी डिसिजन चाहिँ तपाईँको आफ्नो हातमा चाहिँ रहने गर्दछ। अब यो कम्पनीको आइपिओको बाँडफाँड चाहिँ कहिले हुँदैछ त भन्ने पनि साथीहरूको प्रश्न रहन सक्छ। यो कम्पनीको आइपिओको बाँडफाँड चाहिँ सोमबार अथवा मङ्गलबारसम्म चाहिँ गर्ने गरी तयारी गरिएको भनेर चाहिँ क्यापिटलले बताएको छ। यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल रहेको थियो। एनएमबी क्यापिटलका अनुसार चाहिँ आगामी सत्ताको 2-3 कारोबार दिनभित्रै चाहिँ आइपिओ बाँडफाँड गर्ने गरी तयारी गरिएको र कम्पनीको प्री अलटमेन्ट पनि सम्पन्न भइसकेकोले अब 7 अनुमति लिएर आइपिओ बाँडफाँड गर्ने काम मात्रै बाँकी भएको चाहिँ उसले जानकारी दिएको छ। जसअनुसार 7 अनुमति लिने बित्तिकै त्यसको भोलिपल्ट अथवा पर्सिपल्ट नै यस कम्पनीको चाहिँ आइपिओ बाँडफाँड चाहिँ सम्पन्न हुनेछ। तपाईँले यो कम्पनीको आइपिओ कति कित्ता आवेदन दिनुभएको थियो होइन, त्यो कुरा चाहिँ तपाईँले कमेन्टमा बताउन सक्नुहुन्छ। र यस कम्पनीको अरू अन्य अपडेट अथवा अन्य कम्पनीको आइपिओसँग सम्बन्धित अपडेटहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि भिडियो यति नै।